रिल जस्तै रियल लाइफ। बुद्धि तामाङ भन्छन्, पैसा सोचे भन्दा बढी कमाए, दर्शकको माया मेरा लागि बोनस। नयाँ फिल्म धुलोमा बुद्धि तामाङको भूमिका छ गाडा चलाउने र भारी बोक्ने, दिनभर पसिना नबगाए साँझ बिहान छाक टार्न नसक्ने। राजधानीका साँघुरा गल्लीहरूमा यो चरित्रमा बाँचिरहँदा बुद्धि झसङ्ग झसङ्ग हुन्थे। चरित्रले नखोज्ने वास्तविक जीवनको फ्ल्यासब्याकले घरिघरि चिमोर्थ्यो। दुई दशक अघि यस्तै कष्टकर परिस्थितिबाट गुज्रिएका थिए, त्यो पनि एकाध दिन होइन, लगातार 8 वर्ष। त्यो फ्ल्यासब्याक सुरु हुन्छ विक्रमसम्म 2056। काभ्रेको तिमालबाट काठमाडौँ छिर्दा बुद्धिसँग दुई सपना थिए, पैसा कमाउने र पढ्ने। तर यहाँ आउन आमालाई पाठेघरको समस्याले च्याप्यो। तर काठमाडौँ आउँदा आमालाई पाठेघरको समस्याले च्याप्यो। एक्लो छोरो, उपचार खर्च जुटाउनै पर्ने जिम्मेवारी आइलाग्यो र छुट्यो पढाइ। पहिलो काम थियो इट्टा भट्टामा। मङ्सिरदेखि वैशाखसम्म इट्टा बनाउने सिजन। बिहान 2 बजे भट्टामा पुगिसक्नुपर्ने। खाल्टोमा पस्यो, भिजाएर राखेको माटो कोदालीले खनेर बाहिर निकाल्यो, त्यसपछि इट्टा बनायो, सुकायो, चाङ लगायो। त्यति बेला एउटा इट्टा बनाएको 2 रुपियाँ आउँथ्यो। दैनिक 1000 इँटा बनाउँथे। धेरै कमाउने होडमा लगातार 16 घन्टा खटिन्थे। ज्यान लिखुरे, कद होचो, तैपनि बलियो थिए। गाउँमा हलो जोतेर खक्कु भइसकेको उनी सम्झन्छन्, बच्चादेखि बुढाबुढीसम्म मरिमरि खटिरहेका हुन्थे, म त जवान थिएँ। उनीहरूलाई हेरेपछि मेरो दुःख हराउँथ्यो। 3 सिजन भट्टामा काम गरे। आमालाई निको भयो, केही पैसा जम्मा भयो। त्यसपछि उनलाई लागेछ कतिन्जेल यही रुम लिने। जति गरे पनि भट्टाको मालिक हुने त होइन। अनि बन्धनबाट मुक्त हुन आफ्नै व्यापार सुरु गरे। व्यापार कस्तो भने, काँधमा डालो राखेर बदाम बेच्दै हिँड्ने। बिहान सबेरै सूर्य विनायक स्थित डेराबाट निस्कन्थे। चागुनारायण साली नदी साखु हुँदै जरसिंह पौवासम्म पुग्थे। प्राय घर फर्कदा रातको 9 बज्थ्यो। डालो रित्तो हुन्थ्यो। एउटै रुट भन्दा नयाँ नयाँ गाउँ चहार्न मन पराउँथे। यही चक्करमा कहिले काहीँ बाटो भुल्थे, मान्छे नै नभएको ठाउँ पुग्थे। बदाम बिक्दैनथ्यो, दुःख मात्र हुन्थ्यो। उनी हाँस्दै भन्छन्, तैपनि निराश हुन्थेन, नौलो ठाउँ पुगियो भनेर दङ्ग पर्थे। बदामपछि त्यसै गरी डुलेर बरफ बेचे, साइकलमा घर घर मसला पुर्याउन थाले। स्वतन्त्रता त थियो तर खटाई अनुसार नाफा हुँदैनथ्यो। फेरि उनी सोच्न थाले, यसरी डुल्दै जति व्यापार गरे पनि प्रगति हुन्न, सटरमा पसल खोल्न सक्ने होइन, बरु जागिर खान पाए आनन्द हुन्थ्यो, तर जागिर कसले दिने। एक साथीसँग गुनासो पोखे। केही दिनपछि साथीले खुस खबर सुनायो, जागिर थियो होटलमा भाँडा माझ्ने। साथीले आश देखाउँदै थप्यो, राम्रोसँग भाँडा माझ्देऊ भने प्रमोसन हुन्छ। बुद्धिले रत्तिभर नअन्कनाई हुन्छ भनिदिए। होटल रहेछ जमलामा। साहुजीले सोधेछन्, यतै नजिक बस्ने भए मात्र काम लगाउँछु, टाढाबाट आउनुपर्ने हो भने गाह्रो हुन्छ। उनले साहुलाई ढाँटे, भक्तपुर बस्छु भनेनन्, जागिर पक्का, तलब 800। विक्रमसम्म 2058 कुरा हो यो। बिहानै होटल पुग्यो, जुठो भाँडाको डङ्गुर हुन्थ्यो, माझ्यो त्यही खायो, फेरि माझ्यो, एकछिन फुर्सद नहुने। काम सकिँदा आठ बज्थ्यो। घर कसरी फर्कने, गाडी पाइन्नथ्यो। जमलबाट ठम ठम हिँड्थे, कोटेश्वरसम्म बाटो फराकिलो थियो, अरू मान्छे भेटिन्थे, बत्ती बलिरहेका हुन्थे। कोटेश्वर कटेपछि भने बाटो साँघुरो र अँध्यारो, मान्छे होइन कुकुर भेटिन्थे। कुकुरले लखेड्थ्यो, बेतोड दौडिन्थे, मुटु फुट्ला जस्तो हुन्थ्यो। तैपनि कुकुरले नलखेटेको दिन चाहिँ सकस हुन्थ्यो, किन उनी हाँस्दै भन्छन्, कुकुरले लखेट्यो भने छिटो कोठा पुगिन्थ्यो, नत्र ढिला हुन्थ्यो। त्यसैले बाटोमा जहिल्यै कुकुर भेटियो जस्तो लाग्थ्यो। जुन दिन थाकेर लखतरान हुन्थे, 3 घन्टा हिँड्ने सास हुँदैनथ्यो। रत्न पार्कको मेसमै सुतिदिन्थे। ती कठोर पलहरू सम्झँदा उनका आँखा रसाए। टल्काएर भाँडा माझेपछि साहुजी प्रसन्न भए। साथीले भने जस्तै उनको बढुवा भयो। होटलमा चाहिने सामान किनमेल गर्ने र खाना पकाउने जिम्मेवारी पाए। अलि समयपछि अर्को रेस्टुरेन्टले बोलायो, तर बिस्तारै उही भाव पलाउन थाल्यो, जति काम गरे पनि होटलको मालिक बन्न सक्दिन, त्यसैले यहाँ खटिरहनुको अर्थ के। त्यसपछि होटल छोडिदिए। 2-4 दिन डुलेरै बित्यो। त्यसपछि अर्को जागिरको अफर आयो, ट्रेकिङ एजेन्सीबाट। काम थियो भारी बोक्नुपर्ने। पर्यटकसँगै पहाडी र हिमाली भेग जान पाउने भएपछि भरिया बन्न राजी भए। पहिलो यात्रा थियो छोरोल्पाको। दोलखा बजारसम्म गाडीमा गए। त्यसपछि 40 किलोको सामान बोकेर उकालो लागे। अनवरत भारी बोकिरहँदा ज्यान काँपिरहेको हुन्थ्यो।
पसिनाले निथ्रुक्कै हुन्थे, स्यास्या हुन्थ्यो, तर ध्यान कति दुखिरहेको छ भन्नेतिर हुन्नथ्यो। नाम्लोले चेपेको मुन्टो बङ्ग्याउँदै गाउँ निहाल्थे, बटुवा भेट्न साथ सोधखोज गर्थे, अनि भारी बिसाएपछि खल्तीबाट सानो डायरी निकालेर अघि छिचोलेका गाउँहरूको नाम टिप्थे। भारी बोक्दाको पीडाभन्दा सुन्दर ठाउँ देख्न पाउँदाको सन्तुष्टि ज्यादा हुन्थ्यो। बुद्धि रमाउँदै भन्छन्, छोरोल्पा पुगेर हिउँ छुन पाएपछि त स्वर्गमा पुगे जस्तो भयो। म खुसी भएको देखेर पर्यटकहरू छक्क पर्थे। भन्नलाई कामका आधारमा कसैलाई भेदभाव गर्नुहुन्न भनिन्छ, तर व्यवहार ठ्याक्कै उल्टो छ हाम्रो समाजको। बुद्धिले तिताका जति काम गरे ती तल्लो स्तरमा दरिन्थ्यो। कतिको हेपिनु पर्थ्यो यो प्रश्न खस्न नपाउँदै जवाफ फर्काए। हेप्नलाई पहिले मान्छे झैँ ठान्नु पर्यो नि, धेरैले मान्छे नै मान्दैनन्थे। अनि कसरी हेप्नु, यति भनेर रोकिए। लाग्थ्यो उनको दिमागमा ती उकुस मुकुस पूर्ण क्षणहरू सलबलाइरहेका थिए। एकछिनपछि भने, कोही चाहिँ एकदमै हेप्थे, दास जस्तै व्यवहार गर्थे, रिस त उठ्थ्यो तर बोल्ने आँट हुँदैनथ्यो। अन्य कामको तुलनामा भरिया हुँदा त पाइलै पछि अपमान सामना गर्नुपर्थ्यो, तर उही पैसा र घुम्ने लोभले सहनुको विकल्प हुन्थेन। सगरमाथा आधार शिविरबाट फर्किएपछि चाहिँ उनलाई भारी बोक्ने काम पनि अमन भएछ। हिउँले डढेर अनुहार कालो भएको थियो, ओठहरू फुटेका थिए। त्यही हुलियामा गाउँदेखिको साथी भेट्न सामा खुसी पुगे। साथीले अप्रत्याशित रूपमा सोध्यो, नाटक खेल्ने हो? स्कुल पढ्दा गाउँमा उनले नाटक गरेको त्यो साथीले देखेको थियो। नाटक भन्नासाथ बुद्धि नोस्टाल्जिक भए। घरी यता घरी उता गर्दा गर्दै जीवनको 23 वर्ष बितिसकेको थियो। स्थिरता र आत्मिक सन्तुष्टिको खोजीमा थिए, त्यसैले साथीको प्रस्ताव स्वीकारे। उसैले डबली नाट्य समूह पुर्याइदियो। 2063 डबली छिरेका थिए, हिटका रूपमा हिट भए। 2070 यसबीच बुद्धिले अभावका अग्ला पहाडहरू छिचोले। भोकै कति बसे, ऋणले कति सतायो, भाडा नभएर काठमाडौँका सडकहरू कति पैदल नापे, एउटै कपडा कति दिनसम्म लगाए, घरबेटीलाई भाडा दिन नसकेर कति लुकी लुकी हिँडे। लेखाजोखा छैन, प्राय सम्झँदैनन्, तर धुलोको सुटिङ गरिरहँदा ती पलहरूले अचाक्ली पछ्यायो, सतायो। भावुक हुँदै सुनाए, धुलो फिल्ममा कलाकार बुद्धि तामाङ भन्दा व्यक्ति बुद्धि तामाङ हाबी छ। वर्षेनी बुद्धि अभिनीत करिब 1 दर्जन फिल्म प्रदर्शन हुन्छन्। प्रति फिल्म औसत 4 लाख पारिश्रमिक लिन्छन्। लाखौं प्रशंसक कमाएका छन्। मण्डला नाटक घरको सेयर होल्डर हुन्। उनकै शब्दमा, पैसा सोचे भन्दा ज्यादा कमाए, दर्शकको माया बोनस हो। अनि पढाइ नि छुट्यो, त्यसको सानो कथा छ। डबलीमा उनी तानिनुको मुख्य कारण थियो त्यहाँको पुस्तकालय। अफिसभर किताब देखेपछि उनमा पढ्न नपाएको भोक जाग्यो। त्यसपछि डबलीका पुष्कर गुरुङसँग बिन्ती बिसाए, अफिसमै बस्छु, सबै किताब पढ्छु, त्यसको बदलामा अफिस सफा गर्ने, चिया पकाउने सबै काम गर्छु। पुष्करले नाई भन्ने कुरै थिएन, अर्थात् पढाइ पनि अधुरो रहेन। नभएको प्रमाणपत्र हो, ज्ञान त छ नि, पढाइ भनेको सर्टिफिकेट हो र, उनी प्रश्न गर्छन्। गोकर्ण गौतमले लेख्नुभएको यो खबर हामीले ईकान्तिपुर.com बाट साभार गरेका हौँ।